सामाजिक अध्ययन कक्षा 9 एकाइ 7 हाम्रो विगत पाठ 4 नेपाल अंग्रेज युद्ध कारण र प्रभाव क्रियाकलाप र अभ्यास। क्रियाकलाप 1 अंग्रेजहरूले नेपाललाई आफ्नो अधीनमा राख्न चाहनुका उद्देश्य समेती एक राष्ट्रिय पत्रिकाका लागि सम्पादकीय तयार पार्नुहोस्। उत्तर नेपाललाई आफ्नो अधीनमा राख्न अंग्रेजहरूको उद्देश्य सम्पादकीय। नेपाल एक स्वतन्त्र र सार्वभौम राष्ट्र हो जसको इतिहासमा वीरता, संकल्प र आफ्नो अस्तित्वको रक्षाका लागि गरिएको सङ्घर्षहरू उल्लेखनीय छन्। तर सन् 1814-1816 मा भएको अंग्रेज नेपाल युद्धको समयमा अंग्रेजहरूले नेपाललाई आफ्नो अधीनमा राख्न अनेकौं प्रयत्नहरू गरे। यो केवल एउटा सैन्य सङ्घर्ष मात्र थिएन, यसका पछाडि धेरै राजनीतिक, आर्थिक र रणनीतिक उद्देश्यहरू निहित थिए। 1 नेपालको भूराजनीतिक स्थानसँग सम्बन्धित अंग्रेजहरू नेपाललाई आफ्नो अधीनमा राखेर चीन तथा तिब्बतसँग सिधा व्यापार र राजनीतिक सम्बन्ध बनाउन र भारतको उत्तरी सीमा सुरक्षित राख्न मात्र नभई चीनिया प्रभावलाई समेत नियन्त्रणमा राख्न चाहनु। 2 नेपालको स्रोत साधन र आर्थिक सम्भावना। नेपालको उपजाउ तराई भूभागले भारतलाई अन्न तथा कच्चा पदार्थहरूको आपूर्ति गर्न सक्थ्यो। साथै पहाडका स्रोतहरू जस्तै काठ, जडीबुटी र खनिज अंग्रेजहरूको साम्राज्यलाई अझ धनी बनाउन उपयोगी हुने भएकाले। 3 अंग्रेजहरूले नेपालको सेना र जनशक्तिको बलबुतामा पनि चासो। नेपालका गोर्खा सैनिकहरूको वीरताको चर्चा विश्वभर फैलिएको थियो। अंग्रेजहरूलाई विश्वास थियो कि यदि नेपाललाई अधीनमा राख्न सके भने यी वीर सैनिकहरूलाई आफ्ना फौजमा भर्ती गरेर नेपालसँगको मित्रता वा अधीनता सँगै गोर्खा सैनिकहरूको सहयोगमा अन्य राष्ट्रहरूसँग लड्न उनीहरूलाई सहज हुने हुनाले। समग्रमा अंग्रेजहरूको नेपाललाई आफ्नो अधीनमा राख्ने उद्देश्य केवल सामरिक मात्र थिएनन्, यसका पछाडि आर्थिक, राजनीतिक र सैन्य रणनीति लुकेको थियो। तर नेपाली जनताको साहस र सङ्कल्पले नेपाललाई एक स्वतन्त्र राष्ट्रको रूपमा कायम राख्न सफल बनायो, जसको स्मरण हामीले आजसम्म पनि गरिरहेका छौं। 2 नेपाल अंग्रेज युद्धको कारण उल्लेखित चार्ट वा तालिका बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर नेपाल अंग्रेज युद्धका कारणहरू। प्राकृतिक कारण, राजनीतिक कारण, नेपालको सैनिक सुदृढीकरण, आर्थिक कारण, विस्तारवादी नीति। तत्कालीन कारण। 3 हाम्रो सीमाना कसरी सुरक्षा गर्नुपर्छ र शत्रुले अतिक्रमण गरेमा हामीले के गर्नुपर्छ। विभिन्न स्रोत सामग्री अध्ययन गरेर प्रस्तुत गर्नुहोस्। उत्तर हामीले हाम्रो सीमाना सुरक्षा गर्न निम्न कार्यहरू गर्न सकिन्छ। सबैभन्दा पहिले राष्ट्रिय भावना मजबुत बनाउनु पर्छ। सीमामा बसोबास गर्ने जनतासँग राम्रो सम्बन्ध राख्नुपर्छ। सीमानाहरू स्पष्ट नभएको सबै ठाउँको सीमाना कूटनीतिक पहलका माध्यमबाट स्पष्ट पार्नुपर्छ। अतिक्रमित भूभागका लागि ऐतिहासिक दस्तावेजलाई प्रमाणका रूपमा लिई संयुक्त राष्ट्र सङ्घको सहयोग लिनुपर्छ। हामीले राष्ट्रवादी नेता चुन्नुपर्छ। पर्खाल वा तार जडान प्रविधिको प्रयोग र प्रशिक्षित सुरक्षा बलहरू तैनात गरी बलियो सीमा सुरक्षा बनाउनुपर्छ। अभ्यास। तलका प्रश्नको उत्तर दिनुहोस्। क नेपाल अंग्रेज युद्धका प्राकृतिक, आर्थिक तथा राजनीतिक कारण उल्लेख गर्नुहोस्। उत्तर प्राकृतिक कारण बेलायतमा अंग्रेजहरू चिसो जलवायुमा बसेका र भारतको गर्मी मौसम छल्नका लागि नेपाललाई उपयुक्त देखे। नेपालमा समशीतोष्ण जलवायु भएकाले अंग्रेजहरूको ध्यान नेपालतर्फ गयो। नेपाल गढवाल, कुमाऊँ, दार्जिलिङ जस्ता पहाडी क्षेत्र अंग्रेजका लागि आकर्षणका केन्द्रबिन्दु बनेका थिए।
नेपालको प्राकृतिक सम्पदा देखेर उनीहरू लोभिएका थिए। राजनीतिक कारण नेपाल एकीकरण गर्दा पराजित राजाहरू। पाल्पाका राजकुमार रविसेन र कुमाउँ गढवालका राजा रजौटाहरूले अङ्ग्रेजसँग सम्पर्क राखे। आर्थिक प्रलोभनमा परि ती राजाहरू अङ्ग्रेजसँग मिलेका थिए। त्यस्तै भीमसेन थापाले भारतमा गई साम्राज्यवाद विरोधी वक्तव्य दिनु र एसियाबाट नै अङ्ग्रेजहरूलाई धपाउने नीति लिनुले नेपाल अङ्ग्रेज युद्ध हुने वातावरण तयार भयो। आर्थिक कारण नेपाललाई आफ्नो कब्जामा लिए अङ्ग्रेजहरू तिब्बतसम्म आफ्नो व्यापार विस्तार गर्न चाहन्थे। नेपालमा प्रशस्त खानी घना जङ्गल, जडीबुटी र काठ पाउने भएकाले त्यसबाट फाइदा लिन चाहन्थे। बुटवल र स्युराजको विवादलाई नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारण किन मानिन्छ? उत्तर बुटवल पाल्पा राज्य अन्तर्गत पर्थ्यो। अमरसिंह थापा बडा हाकिम भई त्यस क्षेत्रमा खटिएका थिए। अङ्ग्रेज सरकारले उक्त क्षेत्र आफ्नो भएको दाबी गरे। भीमसेन थापा युद्धको पक्षमा थिए। नेपालले युद्ध गर्ने निर्णय गरे। पाल्पामा तैनात अमरसिंह थापाले बुटवल क्षेत्रमा फौज पठाए। नेपाली फौजले कम्पनी सरकारको फौजमाथि धावा बोल्यो। यस युद्धमा अङ्ग्रेज सेना पराजित भयो। ब्रिटिस गभर्नर मार्क्युस अफ हास्टिङ्सले नेपालीले पाल्पा विजय गरी प्राप्त गरेको बुटवल र स्युराज क्षेत्र छाड्न दिएको दबाब नमानेकाले सन् 1871 कार्तिक 15मा नेपाल विरुद्ध युद्धको घोषणा गरे। त्यसैले बुटवल र स्युराजको विवादलाई नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारण मानिन्छ। नेपाल अङ्ग्रेज युद्धका परिणाम उल्लेख गर्नुहोस्। उत्तर नेपाल अङ्ग्रेज युद्धका परिणाम वा प्रभाव निम्न छन्। नेपालले 1/3 भूभाग गुमाउनु परेको। नेपालको आन्तरिक र परराष्ट्र नीतिमा अङ्ग्रेजहरूको हस्तक्षेप सुरु। नेपालको एकीकरण रोकिनु र दरबारी षड्यन्त्रको बीजारोपण। नेपालीहरू अङ्ग्रेज सेनामा भर्ती हुने परम्परा। नेपालमा अङ्ग्रेज रेजिडेन्ट रहने प्रावधान। नेपाल अङ्ग्रेज युद्ध हुनुका मुख्य कारण टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर नेपाल अङ्ग्रेज युद्ध हुनुका मुख्य कारण निम्न छन्। प्राकृतिक कारण, राजनीतिक कारण, नेपालको सैनिक सुदृढीकरण, आर्थिक कारण, विस्तारवादी नीति। तत्कालीन कारण। यस भिडियोमा यति नै। अर्को भिडियोमा 21 पाठ 5 नेपाल अङ्ग्रेज युद्धमा वीर वीरङ्गनाको योगदानका बारेमा कुराकानी गर्नेछौँ। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। नमस्कार। Thanks for your watching.